What's up guys, नमस्ते सबैजनालाई हजुरहरूलाई व्यापक स्वागत छ टेक साकार नेपालमा भिडियोको टाइटल हेरेर थाहा पाइसक्नु भयो होला दिस इज अल अबाउट टेक न्युज इन्ट्रेस्टिङ छ भिडियो आजको भिडियोमा मैले चारवटा जति स्मार्टफोन ल्याएको छु जुन कि एकदम नै बवाल छन् र चारवटा स्मार्टफोन छुट्टै छुट्टै ब्रान्डका हुन् र भिडियो छोटो छ सो लास्टसम्म हेरिदिनु है त र यो अपकमिङ स्मार्टफोनहरू एकदम नै इन्ट्रेस्टिङ हुन जान्छ यो स्मार्टफोनहरू चाहिँ लन्च हुने एक्सपेक्टेड डेट चाहिँ कि त 2020 को इन्डिङमा लन्च हुन्छ कि त 2021 को बिगिनिङमा लन्च हुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो अन्तसम्म हेरिदिनुहोस् थ्याङ्क यू।